जिंदगी का 10 महान भनाईहरू जसले तपाईको जीवनलाई परिवर्तन र जीवन सिकाउनेछ। आज हामी त्यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नगेन्द्र धिमाल युट्युब च्यानल। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल घन्टीमा राख्नु भने नछुटाउनुहोला। जीवनका 10 महत्त्वपूर्ण भनाइहरू जसले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र सुन्नै पर्ने महत्त्वपूर्ण भनाइ। पढेका मान्छेले भन्दा पनि जिन्दगीसँग लडेका मान्छेले धेरै कुरा सिकेका हुन्छन् र सिकाउँछन् पनि। सही दिशा र सही समयको ज्ञान हुँदैन भने उदाउँदै गरेको सूर्य पनि डुब्दै गरेको सरह देखिन्छ। दुनियाँ विरोध गर्छ भने तपाईँ नडराउनुहोस्, किनकि जुन वृक्षमा फल हुन्छ त्यसमा ढुङ्गाको प्रहार अधिक हुन्छ। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै प्रयास गर्दैनन्। जीवन कुनै त्रासदी होइन, यो एक हास्य हो। जीवित रहनुको अर्थ हास्यबोध हुनु हो। स्वस्थ सबैभन्दा ठुलो उपहार हो। सन्तोष सबैभन्दा ठुलो धन हो। वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। सन्तुलित दिमाग जस्तो कुनै सादगी छैन। सन्तोष जस्तो कुनै सुख छैन। लोभ जस्तो कुनै विराम छैन। दया जस्तो कुनै पुण्य छैन। दर्शकबिन, यी थिए हाम्रा महत्त्वपूर्ण जीवनलाई उत्प्रेरक दिने भनाइहरू। आजको श्रृङ्खलावानमा तपाईँलाई यी महत्त्वपूर्ण भनाइहरूको कस्तो लाग्यो? यदि राम्रो लागेमा एक सेयर र यो च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। फेरि हामी यस्तै भाग दुईका साथ जीवनमा महत्त्वपूर्ण र दार्शनिक भनाइहरू लिएर उपस्थित हुनेछौँ। Press the bell icon on the YouTube app and never miss another update.